शिक्षा विज्ञान तथा प्रविधि मंत्री विद्या भट्टराईले अनिवार्य तथा निःशुल्क शिक्षा छिट्टै लागू गर्नका लागि शिक्षा ऐन प्रतिनिधि सभामा छलफलमा राखिएको बताएकी छन्। मंगलबार सर्लाहीको बलरा नगरपालिकामा सर्लाही जिल्ला स्तरीय विज्ञान प्रदर्शनीको उद्घाटन गर्दै मन्त्री भट्टराईले शिक्षा ऐन चाँडै ल्याउने बताएकी हुन्। उनले विद्यार्थीको अनुपातमा शिक्षकको दरबन्दी कायम गर्ने प्रतिबद्धता पनि जनाइन्। यसलाई हामीले सबै नगरपालिकामा विस्तार गर्दै प्रदेश स्तरीय कार्यक्रमहरू गर्दै प्रतिस्पर्धी बनाउँदै विद्यार्थीहरूलाई राष्ट्रिय स्तरमा पुर्याउनका लागि समेत हामी योजनाबद्ध रूपमा लाग्नेछौँ भन्ने विश्वास म यहाँहरूको बिचमा राख्न चाहन्छु। युनेस्को आयोगको सहकार्यमा स्थानीय सरकारले गरेको यो कार्यक्रम उदाहरणीय छ। बलरा नगरपालिकाले गरेको यो कार्यक्रम असाध्यै महत्त्वपूर्ण छ। म यो कार्यक्रमका माध्यमबाट प्रतिभाको खोजी गरिने मात्र होइन पुरस्कृत भइसके पछाडि भोलिका दिनमा समेत प्रदर्शनीहरूमा भाग लिनका लागि समेत विद्यार्थीहरूलाई म अनुरोध गर्न चाहन्छु। मन्त्री भट्टराईले विज्ञान प्रदर्शनी कार्यक्रम तिनै तहका सरकार मिलेर राष्ट्रिय स्तरमा गर्न आफूले प्रयास गर्ने पनि बताइन्। बलरा नगरपालिका र युनेस्को संयुक्त आयोजना तथा शिक्षा विकास तथा समन्वय इकाइ सर्लाहीको सहकार्यमा सर्लाहीमा विज्ञान तथा प्रविधिको क्षेत्रमा दखल राख्ने एवं गाउँघरमा लुकेको प्रतिभावान व्यक्तिको खोज गर्ने उद्देश्यका साथ मंगलबार र बुधबार गरी दुई दिवसीय विज्ञान प्रदर्शनी मेलाको आयोजना गरिएको हो। मेलाको उद्घाटनका अवसरमा जनज्योति क्याम्पसका एलिस मैनालीले निर्माण गरेको ड्रोनबाट पुष्प वर्षा गराइएको थियो। प्रदर्शनीमा सर्लाहीभरका विद्यालयका विद्यार्थीले आफूले आविष्कार गरेका विभिन्न विज्ञानका सामग्रीहरू राखेका छन्। उद्घाटन कार्यक्रमलाई प्रदेश सभाका मन्त्री सांसद वैज्ञानिक महावीर पुन लगायतले सम्बोधन गरेका थिए।